प्रथम मीडियालाई धन्यवाद र यो पुरै गैंडहावा गाउँपालिका र सर्वप्रथम मेरा 5 नम्बर वडाका प्यारा जनताहरुमा मेरो तर्फदेखि नमस्कार। म गैंडहावा 5 नम्बर वडाका वडा अध्यक्ष विजय कुमार शर्मा र जनताको सेवक अनि मैले गर्नुपर्ने जुन पालिका स्तरीय वडा स्तरीय जुन हाम्रो भावी योजनाहरुको विषयमा र अहिले हामी जुन हाल गरिराखेको अवस्था छ, हामीले शिक्षामा विशेष बाल मैत्री त्यसपछि हामी हाम्रो इंग्लिश मीडियम का केही कुराहरु अनि हाम्रा विद्यार्थी भाई बहिनीहरुका सरसफाई का विषय का कुराहरु यसमा हामीले शिक्षा प्रति विशेष फोकस गरेर हालसम्म एकदमै हामी जोड गरेछम र आउने दिनहरुमा हामीले अब प्राइवेट का तुलनाहरुमा सरकारी अलिकता हाम्रो बैक भएको अवस्था महसुस गर्दै त्यसलाई हामीले इंग्लिश मीडियम को हिसाबले नै आफ्नो हाम्रो वडा भित्रका र पालिका स्तरीय मैले पटक पटक त्यहाँ पहल पनि गरिराखे छु र अहिले हालसम्म पनि मैले अब 4 वटा 2टा मदरसा र 2टा हाम्रो सरकारी विद्यालयहरु मेरो वडामा रहेको छ। त्यसमध्ये मैले इंग्लिश मीडियममा पनि यहाँ सुरुवात गरिसकेको लक्ष्य पनि छ र एकदमै शिक्षाको मामलामा मेरो वडा एकदम राम्रो अवस्थामा छ र कृषिको क्षेत्रमा भन्दाखेरि किसान जीवहरुको लागि मैले स्याना ट्युबलहरुको सिंचाईको माध्यमहरु देखि लिएर भैली भोजसँग पनि कोर्डिनेसन गरेर सिंचाईका माध्यमहरुमा बाट मैले आफ्नो वडामा लगभग 5-7 वटा हाम्रो भैली भोजाको पम्पहरु छ, त्यसलाई लगभग 5 वटा मैले मरम्मत गरेर किसानहरुको डाइरेक्ट सेवामा मैले अहिले सेवाहरु पुर्याइरहेको छु र किसानहरु एकदम खुशी हुनुहुन्छ पानीको माध्यम देखि र हाम्रो यही वर्ष किसानहरुको लागि केही सामग्रीहरु पनि हाम्रो वितरण गर्ने लक्ष्य रहेको छ। त्यसमा हामीले स्प्रे टंकीहरु जुन हाम्रो धान बालीहरुमा स्प्रे गर्नको लागि अब त्यो नोक्सानीहरुबाट जोगाउनको लागि स्प्रे टंकी सिंचाईको लागि हामी सानो मोटरहरु अनि मेसिनहरु पानी तान्नको लागि सबै हामीले त्यो व्यवस्थापनमा अहिले यो कार्यक्रमहरुमा ल्याएका छौं, त्यो केही दिनमा किसानहरुलाई वितरण गर्ने अवस्था पनि छ र हामीले किसानको लागि बर्सिन जस्ता गाई भैंसी पशुपालनको लागि पनि हामी त्यो एकदमै कुनै घर नछुटाइकन सम्पूर्ण कृषकहरुलाई त्यो वितरण गर्ने गरेको अवस्था पनि छ हाम्रो वडामा। आउने दिनहरुमा बिउ बिजनहरु लिएर केरे हाम्रो धान बालीमा नोक्सान नहुने तरिकाले प्रयोग हुने सामग्रीहरुको विषयमा हामीले त्यो एकदमै राम्रो लक्ष्य लिएका छौं र सबभन्दा हाम्रो यो देशको लागि नै भनमोडालाई मात्रै भनेर हुँदैन, जुन माल मल खादको समस्या छ त्यसमा पनि हामीले विशेष जोड एकदमै ठाउँ ठाउँमा पालिकामा सीडीओ साहब कहाँ पनि अस्ति मैले आफै स्वयं डेलिगेशन गए सर यो हाम्रो मल खादको लागि किसानको लागि भनेको हाम्रो अब यो रिडको हड्डी नै हो मल खाद, यसमा हजुरहरुले पनि विशेष जोड दिदिन पर्यो र ठाउँ ठाउँमा मल खादहरुको लागि हामी एकदमै कहाँसम्म हामीलाई राम्रो उपलब्धि हुन्छ त्योतिर हामी लागेका छौँ र भौतिक पूर्वाधारका कुराहरुमा भर्खरै हामीले बैरिहेवा गाउँमा पनि नयाँ बाटोको किसानहरुको खेतबाट पनि नम्बरी जग्गाबाट एकदम खुसी भएर उहाँहरु 15-16 फुटको बाटो आफै खुसी भएर हामी जग्गा दिन्छौँ अध्यक्षजी यो निकाल्नुस् भनेर हामी त्यो कार्यलाई पनि अब 600-700 मिटर हामी सम्पन्न गरेका छौँ। भौतिक पूर्वाधारका कुराहरु सामुदायिक भवनहरुका कुराहरुमा हामीले डेन्ट पेन्ट लगायत मन्दिरहरुको कुराहरुमा पनि हामी यही हाम्रो वडा कार्यालय कै अगाडिमा एकदम प्रख्यात पर्यटकीय हिसाबको हाम्रो राम जानकी मन्दिर रहेको छ जसको सुन्दरीकरणमा पनि हामीले माटो पुर्ने काम अनि त्यसपछि हामी मन्दिरका भौतिक संरचनाहरुका कामहरुमा एकदम वडादेखि पनि हामीले विशेष पहल गरेर त्यो पर्यटकीय हिसाबले बनाउने तिर अगाडि बढाएका छौँ र हामीले आउने दिनहरुमा
यसलाई पर्यटकीय स्थलको रूपमा कसरी जोड्न पाउने, हाम्रो एकदम शान्तिपूर्ण गौतम बुद्ध जन्मस्थल लुम्बिनीको एकदम मुखमै रहेको हुनाले र हाम्रो एकदम प्रख्यात गैढावा गाउँपालिकाको नमुना जुनको नामाकरणबाट हाम्रो यो गैढावा गाउँपालिकाको नाम नामाकरण भएको छ, त्यो सुन्दर ताल हाम्रो यही छिमेकी वडा कार्यालय 4 नम्बरमै पर्छ, त्यो त्यो ताललाई पनि हामी फोकस गरेर एकदम राम्रो पर्यटकहरू भित्राउनको लागि पनि एकदम विशेष जोड कसेर त्यता पनि हामी लागिराखेका छौँ। अब खानेपानीतिर पनि एकदमै असहाय व्यक्ति गरिबहरू व्यक्तिहरूलाई मैले वडाको तरफदेखि पनि केही रकमहरू विनियोजित गरेर हाम्रो धारा एकदमै त्यस्ता व्यक्तिहरूलाई जुन आफैले धसाउन नसक्ने अवस्थाका व्यक्तिहरू हुनुहुन्छ उहाँलाई हामी पूर्व एकदमै निशुल्क तयारीले हामी गरिराखेछौँ। शरमदान वापतको हामीले तपाईँहरू त्यही सिमेन्टले त्यसको ठाउँलाई मात्रै तपाईँहरूले बनाइदिन पर्ने भएको हिसाबले हामीले खाने पानीतिर एकदम हामी सेवामूलक कार्यहरू उहाँ जनताहरूको लागि एकदमै गरिराखेको अवस्था छ र अति विपन्न गरिब परिवारलाई आवासको लागि पनि हामीले वडा स्तरीय 11 घर यसै वर्ष हामी बनाउने तयारीमा हाम्रो लक्ष्य भइसकेको छ र त्यो छाना हाम्रो निर्माण कार्य अब सुरु भइसकेको छ। अब केही दिनमा उहाँहरू त्यो आवासबाट पनि एकदमै राम्रो खुसी र एकदम राम्रो जीवन महसुस गर्ने अवस्था पनि मैले एकदम ठानेको छु। अब स्वास्थ्यको क्षेत्रमा हामी सबभन्दा त अब बाल बालिका मृत्यु दर जुन बढी थियो त्यसलाई घटाउने क्रममा हामीले अब नाटकका प्रक्रियाहरूबाट कि आमाहरूलाई कसरी उचित व्यवस्थापन हामी उहाँहरूलाई चेतनामूलक कार्यक्रमहरू वडा स्तरीयबाट पनि महिलाको हकमा पनि अनि स्वास्थ्यको क्षेत्रमा औषधिहरूमा पनि हामी विशेष जोड दिएर यसलाई व्यवस्थापन गरेर वडाभित्रका र गाउँपालिका स्तरीयका पनि जनताहरूलाई कोही पीडित नरहुन् त्यो हिसाबले हामी व्यवस्थापन गरिराखेका छौँ र आफ्नो वडाभित्र मैले 24 घन्टा मैले सेवामूलक स्वास्थ्यको लागि यदि हाम्रो त्यस्तो कोही गरिब परिवार अथवा समस्यामा परेका व्यक्तिजीवहरूलाई हामीले रूपन्देही जिल्लाभरिमै मैले आफ्नो वडाको तरफदेखि उहाँहरूलाई निशुल्क हामीले एम्बुलेन्स सेवा सुचारी गरेका छौँ र एम्बुलेन्सको कुनै पनि शुल्क नलाग्ने हिसाबले वडा स्तरीय हामी त्यो सेवामूलक स्वास्थ्यको क्षेत्रमा हामी पुर्याएको अवस्था छ र आउने दिनहरूमा पनि त्यही लक्ष्यलाई लिएर मैले एउटा भावी योजना पनि तय गरेको छु। वडा स्तरीय एउटा एम्बुलेन्स खरिद गर्ने पनि प्रक्रिया अघि बढाउने हिसाबले मैले त्यसमा लागिरहेको छु जनताको सेवामा। सार्वजनिक जग्गाको विषयमा अब जुन पहिला हामीलाई सार्वजनिक जग्गाको विषयमा यकिन भएको थियो त्यो जग्गामा कुनै किसिमको अतिक्रमण छैन र कसैको त्यसमा दाबी विरोध छैन र हाल अब हामीले सबै कुरा अब यो 1 वर्षको कार्य अवधिमा अब यसमा सार्वजनिक विषय जग्गाको विषयमा पालिकाको पनि अब धेरै दायित्वहरू रहेको छ किनभने त्यो जग्गालाई नाप जाँच गरी के कति छ कुन ठाउँमा छ राम्रोसँग अहिले वडाबाट त्यति राम्रो त यकिन गर्न अलि गाह्रो भएको छ त्यसलाई हामीले पालिकासम्म समन्वय गरेको अवस्था पनि छ यसलाई यसलाई तपाईँहरू पनि अब पालिकादेखि पनि अब कसरी यसलाई राम्रोसँग समाधान गर्ने अब अमिनजीहरूलाई खटाएर हुन्छ कि कसरी यसलाई हामीले समाधानतिर जाँदा एकदमै राम्रो हुन्छ किनभने सबै कुरा वडाले अलि गाह्रो गाह्रो जस्तो अवस्था महसुस भएको छ त्यसलाई हामीले गाउँपालिकासँग समन्वय गरेर प्राविधिक नभइकन त्यसलाई वडालाई पनि गाह्रो हुँदो रहेछ त्यो महसुस गरेर हामी गाउँपालिकासँग पहल गरेर सार्वजनिक जग्गा त्यो सार्वजनिक जग्गा हाम्रो नेपाल सरकारको जुन हामी सबैको उपयोगमा भोलि बिहान चाहे फोहोर मैला व्यवस्थापन होस् चाहे सार्वजनिक जग्गा हामीले राम्रो भौतिक संरचनाहरू होस् त्यसलाई हामी निर्माण गर्नको लागि त्यस्ता ठाउँहरू मठ मन्दिर र सौन्दर्यीकरणको लागि पनि हामीलाई एकदमै आवश्यकता छ। जोखिमपूर्ण अवस्था आयो भने सार्वजनिक जग्गाको पनि त्यति नै महत्त्वपूर्ण योगदान हुनेछ भन्दै मैले टोल सुधारको अनुगमन कसरी गर्नुभएको छ टोल सुधारको अनुगमन
टोल सुधार को लागी हालसम्म पहिला त हाम्रो अब टोल अवस्थाको विषयमा त्यति उ थिएन, तर मैले अब हरेक टोल टोलमा टोल विकास संस्था गठन गरी प्रक्रिया अगाडि बढाएको छु। फोहर मैलाको विषयमा पनि उहाँहरूलाई चेतनामूलक गाउँ टोल नाटक पनि हाम्रो भइरहेको छ, र गाउँमा पुगी आफै स्वयंमा अब त्यस्तो फोहर व्यवस्थापनको र बसाइमा सरसफाइमा सबै कुराहरूमा टोल विकास संस्थाले हाम्रो एकदम विशेष जोड कसुनु भएछ, र महिलाको हकमा हाम्रो आमा समूह पनि लगत्तै गठन भएर आमा समूहको पनि विशेष जोडले हाम्रो यो वडा स्तरीय सुधार योजनाहरूको विषयमा हामी एकदम लागिपरेका छौँ, र आउने दिनहरूमा एकदम पक्कै हाम्रो चेतनामूलक चेतना भइसकेपछि हाम्रो विकासको लक्ष्य एकदमै राम्रो ठाउँमा पुग्छ भन्ने जस्तो मैले आशा लिएको छु। धन्यवाद।